आज चाहिँ हामी पुस नोटिफिकेसन रिलेटेडको काम गर्छौँ अनि हामीलाई उसले एपिआई दिइसकेपछि त्यसपछि लगइन रेजिस्टरहरू हामीलाई पुस नोटिफिकेसन त्यति गाह्रो चाहिँ छैन है। ल यो गर्नको लागि चाहिँ के गर्छौँ भने हामी वान सिग्नलमा जान्छौँ है। आई लभ है वान सिग्नल चाहिँ यो एकदम मलाई दामी लाग्छ। फायरबेसबाट पनि गर्न मिल्छ, वान सिग्नलबाट पनि गर्न मिल्छ, दुइटैमा फ्री छ है। यो के भन्छ यसलाई पुस नोटिफिकेसन चाहिँ जस्तै यसमा मोबाइल पुस वेब पुस सबै गर्न मिल्छ है। हेरौँ त्यही पनि नयाँ कुरा केही आएको छ कि मोबाइल पुस नोटिफिकेसनमा। अब मैले गर्दासम्म चाहिँ फ्री थियो होइन, र अहिले मैले धेरै भयो युज नगरेको। केही हेरौँ है, त्यस्तो केही छ कि पुस नोटिफिकेसन भनेको त थाहा पाउनु भयो होला नि होइन सबैले। वान सिग्नल इज द नम्बर 1 एसटिके युज बाई एप डेभलपर। यसको लागि चाहिँ सायद केही प्राइसिङमा गएर हेरौँ त। अब होप है यो सायद यो फ्री नै छ होला, फ्री छ भन्ने नै होप गरौँ होइन। पैसा तिर्ने भए त फेरि कहाँ युज गरिन्छ त नि, अहिले फायरबेसै युज गर्ने नि होइन। यसलाई फ्रीमा चाहिँ के छ भन्दा अनलिमिटेड एपिआई सेन्स दिस इज पुस वेब पुस इज लिमिटेड टु 10,000 रेसिपिएन्ट्स पर मेसेज। वेब चाहिँ ऊ रहेछ 10,000सम्म पाउँदो रहेछ पर मेसेज वेब पुस चाहिँ होइन। तर अनलिमिटेड पुस सब्सक्राइबर्स इन एप मेसेज। ल ठिक छ, ल हामीले युज गरेको चाहिँ पाइन्छ होला नर्मल्ली, हामीलाई चाहिने कुरा चाहिँ है। ल यो गर्नको लागि पहिला यसमा लगइन गर्नुपर्छ है। ल पहिला साइन अप गर्नु पऱ्यो, एकाउन्ट छैन भने। मेरो एकाउन्ट छ साइन अप गर्ने है। अब म साइन अप गर्न साइन इन गर्न चाहिँ सिकाउनु पर्दैन होला सायद। मैले लगइन गरेँ है, मैले चाहिँ लगइन विथ गुगल गरेको होला सायद मैले यसमा। र मेरो चाहिँ अलरेडी एउटा दुइटामा चाहिँ रहेछ होइन। अब के गर्छु भने न्यू एप गर्छु म है। मेरो यता प्रोजेक्ट पनि खुलिसक्यो। न्यू एप गर्छु है, त्यहाँ न्यू एप आउँछ। अनि के को लागि हो, मेरो चाहिँ एन्ड्रोइडको लागि है। यहाँ तल एन्ड्रोइड सेलेक्ट गर्नु पऱ्यो, एसएमएस अरू एप्पल भइदिएको एप्पल सेलेक्ट गर्नु पर्थ्यो, मेरो एन्ड्रोइड हो। अब नेम अफ वेबसाइट भनेको अब मेरो लागि अहिले डेमो फ्लटर भनेर छ है त। अनि त्यसपछि म मोर अप्सनमा जान्छु, अरू केही अप्सन छ यहाँबाट हेर्ने। यहाँ युज छ भने म्याक ओएस पनि मिल्छ, विन्डोज पनि मिल्छ होइन, जे पनि मिल्छ पुस गर्न है। नेक्स्ट म चाहिँ एन्ड्रोइडको लागि मात्र गरेँ है त। अनि त्यसपछि भनेको रन गरिन्छ होइन। अनि यसको लागि चाहिँ अल्टिमेटली चाहिँ हामी फायरबेस चाहिँ जोइन चाहिँ गर्नुपर्छ है। फेरि यो उस चाहिँ चाहिन्छ हामीलाई, के अरे फायरबेसको उस चाहिँ चाहिन्छ कि किरा आइडी। तर काम चाहिँ वान सिग्नलबाटै गर्छौँ हामी। त्यसको लागि म मेरै त्यही प्रोजेक्टमा जान्छु क्या होइन। मेरो त्यो प्रोजेक्टमा जाने, मैले हिजो क्रिएट गरेको छु नि त जुन प्रोजेक्ट। अनि गो टु कन्सोलमा जाने है, कन्सोलमा त्यही हिजोकै प्रोजेक्ट है खोल्ने। अब मेरो कुन चाहिँ खोलिन्छ, अब यहाँ मेरो कुन एकाउन्ट लगइन छ हेर्नुपर्छ। त्यही एकाउन्ट लगइन छ, डेमो फ्लटर साइन इन होइन। यसलाई नै युज गरौँ, यही प्रोजेक्टलाई युज गरौँ, किनभने हाम्रो अलरेडी सेटअप छ नि त। सेटअप भइसकेपछि समस्या हुँदैन है। अब त्यसपछि भनेको म यहाँ गएर यहाँ जान्छु। अनि यहाँ गइसकेपछि यो सेटिङको आइकनमा क्लिक गर्ने है। अनि सेटिङको आइकनमा क्लिक गरेपछि प्रोजेक्ट सेटिङ, ठिक छ। प्रोजेक्ट सेटिङमा क्लिक गरिसकेपछि अलिकति तल तल आयो भने चाहिँ यहाँ एप आइडी हुन्छ कि है। अलि यहाँ माथि कुन छ भन्दा खै, यहाँ एप आइडी छ नि होइन। यो एप आइडीलाई यहाँ के गर्ने, कपी गर्ने हाम्रो एपको आइडी। पहिला यसले के मागेको छ हेरौँ है, मैले सर्भर की र सेन्डर आइडी मागे रहेछ है। यस्तो यस्तो हुन्छ है, सर्भर की चाहिए यसलाई पहिला सुरु। सर्भर की चाहिँ अहिले यसको कहाँ हुन्छ भन्दा क्लाउड मेसेजिङमा, यहाँ क्लाउड मेसेजिङमा जाने। अनि यहाँ सर्भर की यहाँ छ नि होइन, यसलाई कपी गर्ने है। फेरि त्यहाँ मागेकै दिनु पऱ्यो नि मैले, फेरि सर्भर की माथि राख्ने है, ठिक छ नि होइन। सर्भर कीलाई माथि राख्ने। ल अनि त्यसपछि भनेको तलपट्टि सेन्डर आइडी भनेको के भने सेन्डर आइडी होइन। सेन्डर आइडी कहाँ छ, यहाँ तल है, सानो चुटुक्क परेको नम्बर छ। यसलाई चाहिँ यहाँ लएर यहाँ गएर पेस्ट गरिदिने, यति गरेर यहाँ कपी फ्रम फायरबेस कन्सोल गरे नि हुन्छ है, अटोमेटिक कपी हुन्छ।
तर मैले यो चाहिँ ट्राई गरेको छैन है कपी गर्ने चाहिँ। त्यसले भनेअनुसार त्यही नै हो है। हामी सेटअप गर्न लाग्यो कि पुस नोटिफिकेसन चाहिँ सेटअप गर्न लाग्यो हामीले। त्यो सेभिङ हुँदैछ, मे टेक सम टाइम है। ए ओके ओके, ल पुस नोटिफिकेसन गरौँ अनि हेरौँ है। ओके, अनि सेभ, ल सेभ भयो है। अब हामी के को लागि युज गर्ने हो? यहाँ सब छ, कोडोबा, रियाक्ट नेटिभ, युनिटी, ज्यामारिन, फ्लटर, आयोनिक, सर्भर, अदर एसटिके। हाम्रो फ्लटर हो है। पहिला फ्लटर थिएन, पहिला नेटिभ एन्ड्रोइड गर्नु पर्थ्यो कि हामीले होइन। अहिले चाहिँ फ्लटर पनि एभाइलेबल छ। ल फ्लटरको लागि चाहिँ एपआइडी भन्यो हामीलाई। यो एपआइडी चाहिन्छ है यसमा। यो के हो? यो नो थ्याङ्क्स गर्छ है म। यसमा एपआइडी चाहिँ चाहिन्छ हामीलाई, यो चाहिन्छ है, यो चाहिन्छ हामीलाई। अनि यति नै हो होइन। चेक, सब्सक्राइब, युजर, डन। अहिले पछि निकाल्न मिल्छ एपआइडी। यति गरिसकेपछि अब हाम्रो प्रोजेक्ट चाहिँ सेटअप भयो। एसएमएस लन्चेस, के मेसेज आएको छ मलाई है। यो उनीहरूको आफ्नो मेसेज होला। ल ठिक छ, अब यति भएपछि हामी चाहिँ गुड टु गो है। अब हामीले के गर्नुपर्छ भने यहाँ मेसेजिङमा जाने, यहाँ मेसेजिङमा, होइन मेसेजिङमा भन्दा पनि यता माथि जाने है, ड्यासबोर्डमा जाने के, ड्यासबोर्डमा जाने होइन। अनि यहाँबाट चाहिँ हामी सबै कुरा हेर्न मिल्छ क्या। हाम्रोमा कतिवटा पुस नोटिफिकेसन गयोदेखि लिएर सबै कुराहरू हेर्न मिल्छ कि कतिवटा एक्टिभ युजर छन् हाम्रोमा होइन। जस्तै के भने भन्दा वेलकम ब्याक, ड्यासबोर्ड, न्यू पुस है। नयाँ पुस पठाउनु पऱ्यो भने यहाँ न्यू पुस गर्ने। अनि अडियन्सहरू कस्तो कस्तो छ हाम्रो होइन, अडियन्सलाई हेर्न मिल्छ। सेगमेन्ट्सहरू यस्तो हुन्छ कि अडियन्सको ग्रुप छुट्याउन मिल्छ क्या हामीले। कहिलेकाहीँ हुन्छ नि त, सब्सक्राइब्ड अडियन्स हुनसक्ला, कुनै पैसा तिरेको अडियन्स हुनसक्ला, कुनै पैसा नतिरेको अडियन्स। पैसा तिरेकालाई मात्र पुस नोटिफिकेसन पठाउँछु भने नि पायो, पैसा नतिरेकालाई मात्रै पठाउँछु भने नि पायो। त्यस्तो सेगमेन्ट छुट्याउन मिल्छ क्या कस्टमरको है। अनि यहाँ भने नि त के इनएक्टिभ को छ, एक्टिभ को छ होइन। जस्तै अहिले एक्टिभ युजर 0 छन् मेरो त फर्स्ट टाइम खोलेको हो नि त मेरो त है। अब म मेरो बेसिकली प्रोजेक्टमा जान्छु। यहाँ गएँ है। प्रोजेक्टमा गइसकेपछि अब मैले आज गर्ने भनेको वान सिग्नलको फ्लटरको वान सिग्नल पुस नोटिफिकेसन युज गर्छु होइन। त्यसको लागि चाहिँ म के गर्छु भने सिम्पली मेरो यहाँ ट्याबमा गएर pub.dev खोल्छु है। pub.dev खोल्ने, pub.dev खोलिसकेपछि यहाँ गएर चाहिँ वान सिग्नल हान्ने, वान सिग्नल हान्ने है। यो चाहिँ होइन है हाम्रो, यो चाहिँ होइन, फर्स्टको डिस्कन्टिन्यू भइसक्यो हाम्रो भनेको यो है। यो छ नि वान सिग्नल फ्लटर भनेर है। यसलाई चाहिँ के गर्ने, ओपन गर्ने। यसले नै भन्छ, सर्टेन इन्स्ट्रक्सन यसले पनि दिएको हुन्छ कसरी युज गर्ने भन्ने कुराहरू चाहिँ होइन। इक्जाम्पलमा जाऊँ, यसले के दिइरहेछ होइन। यो त कोडिङ भयो है। यत्रो कोडिङ छ पुस नोटिफिकेसन पठाउने, देखाउने है। अब पुस नोटिफिकेसन नि डिफ्रेन्ट टाइप्सको पुस नोटिफिकेसनहरू हुन्छन् है। हामीले कुन टाइपको पुस नोटिफिकेसन गर्ने भन्ने कुरा मात्रै हो कि है। जस्तै मैले त्यो टाइप्स पनि बनाउला एकछिनमा। यो प्याकेजलाई चाहिँ इन्स्टल गर्दै राखौँ। पुस नोटिफिकेसन भनेको एउटा फोरग्राउन्डमा हुन्छ होइन। फोरग्राउन्ड भनेको एप्लिकेसन चलिरहेको बेलामा पुस नोटिफिकेसन पठाउन मिल्छ। एउटा चाहिँ ब्याकग्राउन्डमा हुँदाखेरि, एप्लिकेसन कम्प्लिटली क्लोज भएको छैन कि ब्याकग्राउन्डमा हुँदाखेरि चाहिँ के गर्ने, पुस नोटिफिकेसन पठाउने होइन। अनि अर्को भनेको चाहिँ कम्प्लिटली क्लोज भएको बेलामा क्या, एप नै एक्जिट भएको बेलामा पुस नोटिफिकेसन सेन्ड गर्ने है। यो डिफ्रेन्ट टाइप्सको पुस नोटिफिकेसन हुन्छ होइन। हामीले बेसिकली आज चाहिँ हामी फोरग्राउन्डमा एप्लिकेसन चलिरहेको बेलामा चाहिँ पुस नोटिफिकेसन पठाउँछौँ है। इन्टरनेटसँग कनेक्टेड हुनुपर्छ। इन्टरनेटसँग कनेक्ट भएन भने चाहिँ आउँदैन है फेरि। तर वान्स कनेक्टेड आउँछ है फेरि। त्यस्तो नि हुन्छ कि, त्यो भनेको लिसन गरिराख्छ कि उसले। हामीले चाहिँ वान्स इन्टरनेटसँग कनेक्ट हुन्छ नि, त्यो उसले लिसन गरिरहेको हुन्छ क्या त्यो कुरालाई होइन। अनि जब आउँछ देखाइदिइहाल्छ, इन्टरनेट आउने बित्तिकै उसलाई देखाइदिइहाल्छ। म टास्क दिन्छु, सबै मैले गरिदिएँ भन्दा त्यो त मतलबै हुन्न नि होइन।
ल सो है यहाँ हेरेर गर्ने हामी पनि यसमै हेरेर यसलाई यस्तो गर्नु पर्दो रहेछ यहाँ यस्तो यस्तो गर्दै पढ्दै हेर्दै गरौँ है त ल। अब मेरो इन्स्टल पनि भयो है, प्याकेज इन्स्टल भयो। अब मेरो काम भनेको चाहिँ पुस नोटिफिकेसनको एउटा स्क्रिन बनाउँछु म। पुस नोटिफिकेसनको एउटा फोल्डर बनाएँ है, यहाँ लेख्छु पुस नोटिफिकेसन डट स्क्रिन डट लेखौँ न होइन, स्क्रिन डट ओके। ओ नाम मिस्टेक भयो मेरो, रिनेम डाट लेख्नुसँग डाट ए ल। अब यति लेखिसकेपछि अब म मेरो स्टेटलेस विजेट बनाउँछु है। मेरो बेसिकली यो एउटा स्क्रिन हो होइन पुस नोटिफिकेसनको लागि। जहाँ इम्प्लिमेन्ट गर्न पनि मिल्छ है यसलाई। अब हामीले कहाँ इम्प्लिमेन्ट गर्ने, कुन फेजमा इम्प्लिमेन्ट गर्ने हो, बटन क्लिक गरिसकेपछि इम्प्लिमेन्ट गर्ने हो कि युजर टु युजर पुस नोटिफिकेसन पनि हुन्छ है फेरि। डिफ्रेन्ट धेरै भेराइटीको पुस नोटिफिकेसन। तपाईँहरू मेसेज पठाउँदाखेरि च्याटमा हुन्छ नि, एउटा साथलाई अर्को साथलाई मेसेज पठाउँदा के हुन्छ, त्यो साथीलाई चाहिँ माथिपट्टि नोटिस जान्छ नि, नोटिफिकेसन मेसेज आयो भनेर। हो त्यो भनेको युजर टु युजर हो, सर्भरबाट एडमिनले पठाएको होइन कि युजर टु युजर। डिफ्रेन्ट मैले चाहिँ यस्तो यस्तो हुन्छ भन्ने कुरा हो मेरो। अब हाम्रो रिक्वायरमेन्ट चाहिँ के छ नि होइन, त्यो पठाउने हो क्या। यस्तै हो कि पुस नोटिफिकेसन पठाउँदा फेरि हरेक युजरको चाहिँ आफ्नै युनिक आइडी चाहिँ हुनुपर्छ है। त्यो युनिक आइडी चाहिँ हामीलाई थाहा हुनुपर्छ कि, अन्त सकिँदैन है। जस्तै अब त्यही हो, च्याट एप्लिकेसनमा चाहिँ युजर टु युजरहरू पठाउँछ नि त, त्यस्तो बेलामा चाहिँ त्यो युजरको आइडी पनि हामीलाई थाहा हुनुपर्छ। भनेको उसको आइडी त्यहाँ आयो भनिसकेपछि उसको त्यो मेन युनिक आइडी हुन्छ नि, त्यो पनि हामीमा आउँछ कि डाटाबेसमा। त्यो एउटा फिल्ड क्रिएट गर्नुपर्छ कि उसको आइडी स्टोर गर्नको लागि है। म त्यति एडभान्स त म सिकाउँदिनँ होइन अहिलेको लागि। त्यो फेरि कस्तो हुन्छ लास्टै झन्झट, च्याट एपै चाहिन्छ कि एउटा युजर टु युजरको लागि। र हामी चाहिँ केसम्म सिक्छौँ भने ब्याकग्राउन्ड, फोरग्राउन्ड र अनि के भन्छ त्यसलाई एक्जिट हुँदाखेरि पुस नोटिफिकेसन पठाउने चाहिँ हामी सिकिन्छ है त। अब यसको युज केसेस चाहिँ हुन्छ होइन, डिफ्रेन्ट काइन्ड अफ युज कस्तो कस्तो केसमा चाहिँ युज हुने, अनि कस्तोमा काम गर्छ, कुनै बेला काम गर्दैन होइन। इन्स्ट्यान्ट नोटिफिकेसन जान्छ कि होइन। अनि कहिलेकाहीँ चाहिँ के हुन्छ भने सेगमेन्टेसन राम्रो भएन भने चाहिँ सबैलाई नोटिफिकेसन गइदिन्छ क्या। जस्तै मलाई युजर वानलाई मात्र पठाउनु छ, तर अनि त्यहाँ मैले नोटिफिकेसन पठाउँदाखेरि युजर वानलाई होइन सबैलाई गइदियो। हो त्यसले चाहिँ कहिलेकाहीँ कन्फ्लिक्ट गर्न सक्छ है। अब हामीले त्यसको कुन मोटिभमा युज गर्न लाग्छौँ होइन, त्यसमा भर पर्छ त्यो कुरा चाहिँ। ओके ल, हामी अब गुड टु गो है, सुरु गरौँ। बार गरौँ, बडी गरौँ, कन्टेनर गरौँ होइन। जस्ट कोड मात्रै लेखिरहेको मैले। कन्टेनर युज गरेँ, कन्टेनर पछि चाइल्ड भनेर युज गर्छु सपोज इक्जाम्पल होइन। चाइल्ड पछि अझै एउटा कन्टेनर युज गरिदिन्छु, फेरि चाइल्ड युज गर्छु, अनि यसमा चाहिँ कोलम युज गर्छु। मैले फर्मेट पनि गर्छु, चिल्ड्रेन लिन्छ यसले होइन। चिल्ड्रेन लिन्छ। ओके हल्का सेटअपको काम हो यो, सुरु फर्स्ट स्क्रिनको। अब मैले कसरी युज गरौँ अब यो कुरालाई चाहिँ होइन। सिम्पल एउटा केही डिजाइन बनाउँछु, इमेज डट नेट रोक्रे होइन, इमेज हालेर एउटा गर्छु। हामी पुस नोटिफिकेसन चाहिँ हामी वेबबाट पठाउँछौँ क्या है। हाम्रो त्यो जुन फायरबेसको छ नि त्यहाँबाट पठाउँछौँ क्या हामी पुस नोटिफिकेसन चाहिँ है। त्यहाँबाट चाहिँ पुस गरिदिन्छु। ल
अहिले इमेज डट नेटको एउटा इमेज ल्याउन है, एउटा इमेज हाल्नु मन लाग्यो मलाई। के हालो इमेज भन्दा नि हामी फ्लटरको लोगो नै छ नि हामीसँग, एउटा इमेज हाल्नु नि फ्लटरको लोगो, फ्लटर लोगो सिधै फ्लटर लोगो है, सिधै आयो। यसको साइज मेबी साइज समथिङ के छ, साइजै छ है। साइज भनेपछि यस्तै 50सम्मको साइजमा केही एडजस्ट गरिदिउँ है। यो अब यसलाई चाहिँ होइन, यो पुश नोटिफिकेसन स्क्रिनलाई चाहिँ हामीले मेन डट डार्टमा चाहिँ फिक्स गरिदिउँ है। त्यहाँ फर्स्टमै यो रन भयो भन्न है। यति गरिसकेपछि हामी सेभ गरेर रन गरौँ है। यो किन आएन, यसलाई इम्पोर्ट पनि गर्नु पऱ्यो नि होइन। इम्पोर्ट कुनलाई, यो स्क्रिनलाई, स्क्रिन इम्पोर्ट पनि भयो। सेभ अल गर्छु म, सेभ अल। मेरो एनालाइजिङ भनिरहेको अझै प्रोजेक्ट है, एनालाइज हुँदैछ। लेट्स वेट फर सम टाइम है। त्यति बेरसम्म हामीले चाहिँ नर्मल्ली एउटा यो यसको डकुमेन्टेसन पनि हेर्न सकिन्छ है। जस्तै यसले डकुमेन्टेसन दिन सक्छ होइन, वाट डकुमेन्टेसन है। यहाँ डकुमेन्टेसनको साइन आयो नि, हामी यहाँ डकुमेन्टेसन हेरौँ क्या, वान सिग्नलले चाहिँ कसरी गर्नु पर्दो रहेछ, के गर्नुपर्छ भनेर चाहिँ जस्ट एउटा हेर्न चाहिँ सकिन्छ है। ल फ्लटरको डकुमेन्टेसन हेर्ने है। वाइ एन्ड्रोइड यस, सबैमा यस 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 छ। वान सिग्नलको एकाउन्ट चाहियो। के चाहिन्छ भन्दाखेरि रिक्वायरमेन्टमा है, त्यो सबै गरिसक्यौँ हामीले त्यो काम। फ्लटर एसटिके, यो वान सिग्नल फ्लटर भन्ने डिपेन्डेन्सी इन्स्टल गर्नु पर्यो है। त्यसपछि यसलाई इम्पोर्ट गर्नु पर्यो। अनि उसले के भनिरहेछ होइन, हेर्दै जाउँ यसले कहाँसम्म के भन्छ। खै यहाँ लोडै भन त, यो नेट साह्रै स्लो चलिरहेछ हो मेरो नेट स्लो हो, स्लो नै हो। लोड भइसक्यो। ओके, मेरो आवाज त सुन्नेछ नि है। मलाई नेट अलि स्लो नै भयो जस्तो लाग्यो कि, मेरो यहाँ लोडै नभएको कि इमेज अलि हाई क्वालिटीको रहेछ क्या हो, त्यही भएर ढिलो भयो है। ल जस्ट यसको हेर्ने होइन, अनि यहाँ हेर्दै गएपछि हामीलाई चाहिने भनेको ठ्याक्क कहाँबाट भन्दा हामीलाई त्यो पार्ट त चाहिँदैन है। सेटअप वान सिग्नल फर एन्ड्रोइड अल प्लेटफर्म, रन योर एप एन्ड सेन्ड नोटिफिकेसन। कति छिटो यहाँ आइसक्यो त नि। यही हो हाम्रो यसको डकुमेन्टेसन, यति हो। वान सिग्नल डाटमा एड गरेपछि कोड लेख भन्छ सिधै, के भन्ने अब। यसलाई चाहिँ हामी अलिकति राम्रोसँग अलि राम्रो ठाउँमा हेरौँ त है। इट्स फाइन होइन, यसले हामीलाई नदिए पनि समस्या त हुँदैन, तर दिए राम्रो। एनिवे लेट्स, यो सुरु हुँदै गर्छ यता है। अनि हामी यसलाई रन गरौँ। ल यो रन हुने, यसलाई अहिले रन नगरौँ, किनभने मसँग एप की चाहिँ मलाई चाहिन्छ कि। जस्तै मलाई यो एप की हुन्छ नि हाम्रो यहाँ है, त्यो एप की चाहिँ मलाई चाहिन्छ। म त्यसलाई फेरि तान्छु, जुन अघि सुरुमा यो की चाहिन्छ भन्थेँ नि होइन। अब यस्तो एपिआई कीहरू, यस्तो कीहरूलाई चाहिँ अलिकति सेक्रेट तरिकाले राख्नु पऱ्यो कि हामीले। कुनै एउटा होइन, जुन चाहिँ गिट हामीले नि ट्र्याक नगरोस्, गिट इग्नोर गरोस् होइन। त्यसरी मैले प्याकेजहरू पनि भनेको थिएँ नि त है। मेरो अलि ह्याङ भइदियो है। सेटिङ्स
इन गुगल एन्ड्रोइड यसलाई एडिट गरे पनि भयो गरिदिन्छु यो मेरो नेट एकदमै स्लो चल्यो जस्तो लाग्यो मलाई यति ढिलो त लोड नहुन पर्ने हो झन्डै क्लास चाहिँ केही पनि नगरेछ फेरि मैले यसलाई सेभ गरिदिएँ त्यही कुरा हो त्यही कुरा के हो होइन कति टाइम लाग्यो के प्लेटफर्म सेभ कन्टिन्यू यसलाई यो एप आइडी चाहियो है हामीलाई यो एप आइडीलाई कपी गरौँ कपी भयो कि भयो ठिक छ यति गरेर डन गरिदिउँ अब यहाँ आएर चाहिँ हामी हाम्रो प्रोग्राममा आएर .env फाइल भन्ने छ होइन हामी सेटअप गरिसकेको थियो अस्ति यो चाहिँ अब केही एप आइडी एप की थियो भने अब यसलाई चाहिँ हामी के राख्ने होला नाम जे राखे पनि भयो पुश एप की भनेर युज गर्दै इक्वल टु दिस ठिक छ है यो भनेर युज गर्यो अब त्यसपछि भनेको पुश नोटिफिकेसनमै जान्छौँ हामी अब चाहिँ लगभग हामी के गर्न रेडी छौँ भने सबैभन्दा पहिला चाहिँ अब हामीले त्यो वान सिग्नललाई चाहिँ के गर्नुपर्छ हाम्रो यो एप्लिकेसनमा चाहिँ इनिसलाइज गर्नुपर्छ कि त्यसको त्यो प्रोडक्टलाई वान सिग्नलको नोटिफिकेसनलाई चाहिँ इनिसलाइजिङ गर्नुपर्छ इट मिन्स हामीले चाहिँ आफ्नो लागि चाहिँ हाम्रो एप्लिकेसन भनेको यो कस्तो हुन्छ भने जुन मोबाइलमा रन हुन्छ नि त्यसको आफ्नो आइडी युनिक आइडी हुन्छ कि मोबाइल वाइज हुन्छ कि यो युजर वाइज हुँदैन मोबाइल वाइज हुन्छ त्यही सेम युजर तर दुईवटा मोबाइलबाट लगइन गऱ्यो भने दुईवटा पुश नोटिफिकेसनको आइडी भन्छ कि है फरक हुन्छ युजर वाइज हुँदैन कहिले पनि होइन किनभने उसको लागि भनेको त मोबाइल युनिक हो कि मोबाइल भन्ने डिभाइस युनिक हो नि त होइन त्यो भएर के गर्छौँ भने यसलाई के गरौँ यसलाई यस्तो गरौँ यसलाई स्टेटफुल बनाउन कोसिस गरौँ न त है स्टेटफुल विजेट बनाउन कोसिस गरौँ होइन इफ हुँदैन भने चाहिँ हामी कन्ट्रोलर युज गर्न कोसिस गरौँ होइन कन्ट्रोलर युज गरिदिन कोसिस गरौँ त हामी गेटएक्स नै छौँ हामी होइन कन्ट्रोलर्स ठिक छ है अब कन्ट्रोलर्सभित्र चाहिँ के हो यो पुश नोटिफिकेसन कन्ट्रोलर डट है अब यसमा चाहिँ के लेखिन्छ हामीले क्लास पुश नोटिफिकेसन कन्ट्रोलर विच एक्सटेन्ड केलाई एक्सटेन्ड गर्छ गेटएक्स कन्ट्रोलरलाई है त्यसपछि अब म सबैभन्दा पहिला यसमा के गर्छु इनिसलाइजेसनको पार्ट गर्छु होइन इनिसलाइज गर्न चाहिँ के गर्नु पर्यो भने यसको अनइनिट मेथडभित्र है इनिट मेथडभित्र एसिन्क्रोनस हुन्छ यो किनभने एकछिन टाइम लाग्छ इनिसलाइज हुन एसिन्क्रोनस मेथड हुन्छ जसले वेट गर्छ एकछिन है अनि त्यसपछि वान सिग्नलको हाम्रो इन्स्टल छ होला वान सिग्नल डट सेयर्ड वान सिग्नल डट यसले के दिन्छ वान सिग्नल डट एउटा सेयर्ड दियो है यो मेथडलाई हामीले के गर्ने के छ एउटा इनिसलाइज समथिङ के हुनुपर्छ कि इनिट प्रिन्ट प्रम्प्ट रिमुभ सेन्ड आउट आइहालौँ न आइहाल्दा आउँछ सेट एप आइडी सेयर्ड इनिसियलाइज समथिङ केही छैन त्यस्तो हुनुपर्छ यसमा है घरमा है सेयर डट स्टार्ट सेट एप आइडी है
यही होला सेट एप आइडी भनेर होला है। अब यसमा चाहिँ त्यो एप आइडीलाई चाहिँ के गर्ने, पास गर्ने। त्यसको लागि पनि अब हामीले त्यसलाई लोड गर्नु पऱ्यो नि त, त्यो जुन एप आइडी छ होइन, त्यसलाई लोड गर्नको लागि चाहिँ हामीसँग .env छ होइन, .env भन्ने जसको की छ, एउटा की लिन्छ यसले, त्यो भनेको पुस एप आइडी छ। सायद नाम यही नै होला, हामीले यही नै नाम राख्यौँ होला होइन, पुस एप की रहेछ है, पुस एप की है, यो नाम छ पहिलामै। एपीआई सर्भिसमा की युज गऱ्यौँ जसमा यही नाम .env लेखेर गर्नु पर्यो होइन, .env फाइल। ठिक छ, यो मेथड एकछिन यसलाई पनि वेट गर्नुपर्ने होला हो, वेट गर्नुपर्ने हो। किन चाहिँ यसमा हिरो राखेँ त? ठिक छ, यसलाई त वेट नगर्नु, यसलाई डबल कोटभित्र हालिदिउँ नि त, यहाँनिर भित्र त्यो स्ट्रिङ दिन्छ नि त, नर्मली स्ट्रिङहरू दिएको हुन्छ। तर यो त एक्चुअली के हो नि, हाम्रो यो त भेरिएबल हो, सो यसलाई कर्ली ब्राकेटभित्र हाल्नु पऱ्यो है, कर्ली ब्राकेटभित्र यसरी हालिदिने है। ठिक छ, केही समस्या छैन अहिलेसम्म। पुस एप की युज भयो, इनिट मेथड भयो, सेट एप आइडी। एकचोटि यसको डकुमेन्टेसन हेर्ने नै पर्ने भयो कि। इनिसियलाइज मेथड के छ हेरौँ है त। इनिट प्लेटफर्म स्टेट भनेछ होइन, यहाँभित्र यसले के गरेछ भन्दा सेट लग लेभल, यो त लग लेभल भयो होइन, सेट नोटिफिकेसन ह्यान्डलर ओपन एन्ड कल विथ सेट नोटिफिकेसन सो इन फोरग्राउन्ड ह्यान्डलर होइन, सेट इन एप क्लिक ह्यान्डलर डिफ्रेन्ट। यसले चाहिँ इनिट प्लेटफर्म गरिराख कि, हामी त्यही तरिकाले गरौँ है। इनिट प्लेटफर्म भन्ने चाहिँ एउटा फङ्सन बनाउँ होइन, त्यो भित्र चाहिँ जस्तै यो कोडलाई चाहिँ त्यहाँभित्र लेखौँ है, void init डकुमेन्टेसन अनुसारै जाउँ न होइन, इनिट प्लेटफर्म। ठिक छ, एसिङ है, यो एसिङ हुन्छ। यहाँभित्र चाहिँ के गर्नु पर्दो रहेछ भन्दा यदि माउन्टेड छ भने त यो परेन, किनभने हामी अहिले हाम्रै युज गर्न लाग्छौँ होइन। सेट लग लेभल है, यसले चाहिँ लगहरू दिन्छ क्या हाम्रो डिबग स्क्रिनमा। यो गर्यो भने सेट युजर प्राइभेसी कन्सेन्ट होइन, यो भनेको सिम्पली ट्रु छ भनेको, त्यो जिडिपिआर प्राइभेसी कन्सेन्ट हो। तपाईँहरू कहिलेकाहीँ त्यो सेट कुकिज भनेर आउँछ नि कुनै वेबसाइट हेर्दाखेरि के, ओके गऱ्यो भने कुकिज सेट हुन्छ, नत्र हुँदैन नि होइन, त्यस्तै जस्तो क्या। नोटिफिकेसन ओपन ह्यान्डलर हो यो चाहिँ होइन, सेयर छ सेट पर्मिसन ह्यान्डलर। हामीलाई अलिकति चाहिने भनेको यो सेट एप आइडी है, हामीलाई रिप्लेस विथ यर अन एप आइडी, हामीले अघि त्यही नै गरेको थियो होइन। यो नयाँ मेथड रहेछ क्या, पहिला चाहिँ त्यस्तै इनिसियलाइज समथिङ थियो क्या है, यो सेट एप आइडी रहेछ। यहाँभित्र चाहिँ हामी के गर्छौँ, हाम्रो कपी छ नि, के गर्छ यहाँभित्र यस्तो गरेर यस्तो गरेर .env लेखेर .env अनि यहाँभित्र चाहिँ के हाल्छौँ हामीले, त्यो जुन डाटा हामीलाई उताबाट आइरहेछ, पुस एप की हो, पुस एप की हो। स्पेलिङ चाहिँ मिस्टेक हुनु हुँदैन, तर त फेरि बिग्रिहाल्छ कुरो। स्पेलिङ चाहिँ जे राखेछौँ नि यता .env मा त्यही नै हुनुपर्छ है। पुस नोटिफिकेसनमा यहाँलाई त्यहीलाई पेस्ट गरिदिने, ल यो काम पनि भयो हाम्रो है, सेयर भयो। अब त्यसपछि भनेको हामीलाई चाहिने भनेको, अब हामीले अरू के गर्छौँ, म चाहिनेहरू मात्रै गराउँछु है, अहिले सबै कुरा ह्यान्डल चाहिँ गरिन्न हामी अहिले तत्कालै। ठिक छ, यसलाई पनि गरिदिउँ त, यो रिक्वायर्ड युजर प्राइभेसी कन्सेन्ट होइन, यसलाई पनि युज गरिदिउँ त।
युजर चाहिँ एकदम ओके छ भन्न खोजेको के पुश नोटिफिकेसनको लागि चाहिँ ओके छ भन्न खोजेको है। त्यस्तो ऊ राख्न सकिन्छ क्या, बट उसले युजरले यदि चाहन्छ भने उसलाई पठाउने नत्र नपठाउने त्यस्तो खालको ऊ राख्न सकिन्छ क्या, डिजेबल पुश भनेर युज गर्न सकिन्छ है। ग्रान्ट गर्ने कुराहरू छ होइन, कस्तो मैले त्यो नदेखेको हो। यसलाई कपी गरौँ है त, यो के हो यो फोरग्राउन्ड ह्यान्डलर रहेछ कि होइन। फोरग्राउन्ड ह्यान्डलर भनेको एप्लिकेसन चलिरहेको बेलामा चाहिँ ह्यान्डल गर्ने है। यसलाई चाहिँ मैले जस्ट कपी पेस्ट मात्रै गरेँ, अब हामी यहाँ मिलाउने हो। सेट नोटिफिकेसन विल सो इन फोरग्राउन्ड ह्यान्डलर होइन, ठिक छ फाइन। फोरग्राउन्ड ह्यान्डलर कल विथ दिस इभेन्ट इभेन्ट डट कम्प्लिट इभेन्ट नोटिफिकेसन, यो भित्र चाहिँ नोटिफिकेसन रिसिभ इन फोरग्राउन्ड नोटिफिकेसन इभेन्ट इभेन्ट एउटा चाहिँ यहाँ स्ट्रिङ बनाऊ, एउटा स्ट्रिङ बनाऊ है, स्ट्रिङ बनाऊ जुन चाहिँ ओबियस बनाऊ क्या, बुझ्नु भने। किनभने अब त्यो स्ट्रिङ हामी देखाउनु पर्ने हुन्छ होइन, के हो नोटिफिकेसन टाइम स्ट्रिङ। स्ट्रिङ भनेको अब के हुनसक्छ, डिबग इज इक्वल टु अहिलेको लागि यत्तिकै इम्टी स्ट्रिङलाई के गर्ने, ओबियस अब्जर्भेबल बनाउने। हामी गेटएक्स प्याकेज युज गर्न सक्छौँ त सो है। ल अब्जर्भेबल भयो यो, यसलाई चाहिँ भ्यार लेखे पनि केही फरक पर्दैन है, डिबग भयो। अब त्यो डिबगमा चाहिँ यसलाई स्टोर गरिदियो क्या यो ह्यान्डलरलाई होइन। अब यसले के भन्यो फेरि, भ्यालु अफ टाइप स्ट्रिङ कान्ट बी एसाइन टु द भेरिएबल अफ टाइप, त्यो भेरिएबलमा चाहिँ गर्न चाहिँ पाइँदैन है यो भनेर भने है। यसलाई चाहिँ के अरे डट भ्यालु गर्नु पऱ्यो कि है, डट भ्यालु गरेपछि त्यो इरर गयो। यो सेट स्टेट चाहिँदैन है हामीलाई, अटोमेटिक अब्जर्भेबल हुन्छ यो कुरा। हामी त अहिले गेटएक्समा छौँ नि त। अनि अवेट, यसले अवेट माग्यो है, अवेट मागिसकेपछि यसको ब्र्याकेट यो भयो, एसिङको यो भयो, एउटा कर्ली ब्र्याकेट छुट्यो फेरि हेर है। यसको चाहिँ यो हो, यसको यो भयो, यसलाई फालिदिउँ सपोज, यसलाई फाले, यसलाई पनि फाले। मेन गेटएक्सको एउटा चाहियो, गेटएक्सको वाला यो बिग्रियो कता, यो एसिङको छुट्टै भयो। यसको चाहिँ खोइ एउटा त त्यो भयो, यसको यो भयो, एउटा बढी बस फेरि यति नै, दुईवटा नै हो। फेरि यसमा इरर चाहिँ किन आयो त, एक्सपेक्टेड टु फाइन्ड रे, अझै कतिवटा चाहिन्छ यसलाई, हेरी यो कर्ली ब्र्याकेटले फेरि झ्याउ गऱ्यो यार। एउटा कर्ली ब्र्याकेट कतै न कतै यहाँ बढी भएछ कि, बढी घटी केही न केही भयो। हेर है कहाँ चाहिँ मिस्टेक भएछ, ल यहाँसम्म ठिक छ, यहाँसम्म ठिक छ है, यहाँसम्म ठिक छ, यहाँसम्म ठिक छ। अब थोरै माथि गएर चाहिँ अब त्यो कुरालाई चाहिँ म यहाँ पेस्ट गर्छु अब राम्रोसँग। यसलाई चाहिँ कपी गरेँ अनि यहाँ गएर पेस्ट गरेँ, त्यसमा यति है। अब एउटा स्ट्रिङ बनाउँछु म, यसको नाम भनेको भ्यार छ, यसलाई डिबग नाम दिन्छु म, इज इक्वल टु गरेर फल्स गरेर डट ओबिएस है, अब्जर्भेबल बनाउने। डिबग है, डिबगको मेसेज हो यो भनेको। यसलाई यहाँ गएर डट भ्यालु गर्ने, सेट स्टेट चाहिँदैन, यसलाई फालिदियो भयो, यसलाई पनि फालिदियो भयो। डिबग डट भ्यालु नोटिफिकेसन, फेरि यसमा किन इरर आयो भन्दा भ्यालु अफ टाइप स्ट्रिङ कान्ट बी एसाइन टु द टाइप बुल रे, यसबाट चाहिँ यसले बुल दिँदो रहेछ कि हौ, मैले यहाँ बुल फल्स भनेर लेखेर छु नि त,
है यसलाई इम्टी स्ट्रिङ बनाइदिने ठिक छ यहाँसम्म केही समस्या भएन है अहिलेसम्म चाहिँ मिलिरह मेरोलाई यो चाहिँ के हो फोरग्राउन्ड ह्यान्डलर फोरग्राउन्ड पुश नोटिफिकेसन के फोरग्राउन्ड पुश नोटिफिकेसनलाई चाहिँ ह्यान्डल गर्ने काम गर्छ यसले ठिक छ अब यो इनिट प्लेटफर्ममा चाहिँ हामीले केमा रन गर्ने यो चाहिँ इनिसियलाइज हुने बित्तिकै रन गराउने यसलाई त्यही भएर सो मैले इनिट स्टेपमा लेखेँ ठिक छ अब यो पुश नोटिफिकेसन कन्ट्रोलरलाई चाहिँ मेरो स्क्रिनमा गएर यहाँ गएर यसलाई के गर्ने इन्जेक्ट गर्ने पुश नोटिफिकेसन कन्ट्रोलर इज इक्वल टु गेट डट पुट गरेर डिपेन्डेन्सी इन्जेक्सन हुन्छ कि यसलाई त्यो डिपेन्डेन्सीलाई हामी इन्जेक्ट गरेको कि है यसलाई चाहिँ यहाँ उ गर्नु पर्यो इम्पोर्ट गर्नु पर्यो यो कन्स चाहिँ हुँदैन नर्मल फाइनल राख्दाखेरि हुन्छ यो फाइनल राख्दाखेरि माथि इरर आउँछ यो कन्सलाई फालिदिँदा हुन्छ यो गेटलाई इम्पोर्ट गरौँ है यहाँभित्र कुन नोटिफिकेसन हो त्यो पास गरौँ आई मिन कुन कन्ट्रोलर हो त्यो पास गर्नु पर्यो कि है ठिक छ ल अब यो सुरु हुने बित्तिकै यसले सेट गर्यो है अब सेट इन एप मेसेज इनिसियलाइज है अब हामी थोरै तल जाउँ होइन यहाँभित्र चाहिँ ह्यान्डल गर्ने कुराहरू हुनसक्छ कि केही ह्यान्डल सेन्ड नोटिफिकेसन है यसले गर्छ डिभाइस युजर आइडी गर्छ स्टेट गर्छ पुश नोटिफिकेसन गर्छ सेन्ड नोटिफिकेसन विथ रेस्पोन्स गर्छ हालमै म हेर्दैछु सबै चेन्ज भएछ कि अहिले पहिलाको पुरानो मेथडहरू केही पनि नरहेछ धेरै है यहाँ हेर्छु है त अब यसले यहाँ के गरेर टेबल बनाएर छ होइन अनि यसले डिफ्रेन्ट अब गेट ट्याग सेन्ड ट्याग ह्यान्डल फर पुश पुश पर्मिसन है पर्मिसन पनि दिन मिल्छ प्रिन्ट डिभाइस स्टेट हामीलाई चाहिने भनेको अहिलेको लागि कन्सेन्ट पनि परेन सेट एसएमएस नम्बरहरू पनि राख्न मिल्छ है अनबटन प्रेस्ड र हामी यतिकै रन गर्छौँ प्रोग्राम हामी यति गरेर हामी के गरिदिन्छौँ रन गर्छौँ प्रोग्रामलाई रन भनेको मेरो उमा एमुलेटरमा रन गर्छु है म ठिक छ एमुलेटरमा गर्छु यो हिजोको अझै पनि यही रहेछ यसलाई चाहिँ म बन्द गर्छु So let's wait for some time केही टाइम चाहिँ अब यसले लाग्छ होइन एमुलेटरमा रन हुँदैछ त्यति बेरसम्म डकुमेन्टेसन यसो हेरौँ न धेरै कुरा त छैन डकुमेन्टेसनमा त धेरै कुराहरू गर्न मिल्छ यसमा है अब सिम्पली अब यसमा हामीले कुनै पनि पुश नोटिफिकेसन पठाउँदाखेरि युजरलाई चाहिँ हामीले उसको पर्मिसन लिएर मात्रै पठाउने होइन म त विदाउट पर्मिसन पठाउँछु भने नि पाइयो अनि उसलाई चाहिँ पुश नोटिफिकेसनको जस्तै तपाईँहरूले कुनै एप चलाउँदाखेरि पुश नोटिफिकेसनको त्यो इनेबल बटन हुन्छ कि होइन त्यो के अरे स्विच बटन हुन्छ नि त स्विच गर्न मिल्ने यदि त्यो अन छ भने आउँछ नत्र आउँदैन होइन त्यस्तो खालको कुराहरू सेट हुने खालको चाहिँ हुन्छ कि हाम्रो केसमा यहाँ हेरौँ होइन अनि एउटा सिम्पल पुश नोटिफिकेसन पठाएर हेरौँ डकुमेन्टेसनले भनेअनुसार अहिलेको लागि हाम्रो सिम्पल प्रोग्राम चाहिँ ह्यान्डल हुनुपर्छ केही छुटेछ भने हेरौँ न है एकछिन चाहिँ वेट गरौँ फेरि कोड गर्दै गऱ्यो भने फेरि ढिलो हुँदो रहेछ कि झन् ढिलो हुँदो रहेछ कि सो बरु 5 मिनटै लागे पनि बरु वेट गर्ने होइन
एकछिन रन हुँदै गर्छ अनि कुरा गरौँ है। है यो वान सिग्नलहरू यो सबै सेटअप गर्दा चाहिँ एकचोटि हार्ड रिफ्रेस चाहिँ गर्नुपर्छ है। अब मेरो त प्रोजेक्ट नै अहिले त सुरुबाट रन हुन लाग्यो, त्यस्तो गर्न केही परेन। तब रनिङ प्रोजेक्टमा सेटअप गर्दैछ भने चाहिँ त्यो हार्ड रिफ्रेस यदि इनकेस काम गरेन भने चाहिँ हार्ड रिफ्रेस त्यस्तो अथवा स्टप गरेर फेरि रन गर्दा पनि हुन्छ। इट्स वेट है, अब हाम्रो पुस नोटिफिकेसन आउँछ कि आउँदैन, त्यसलाई डिफ्रेन्ट सिनारियोमा चाहिँ ह्यान्डल गर्न कोसिस गरौँला। त्यही हो कि अब एप की चाहिँ सेट गर्न पर्यो मेन कुरा है। एप की चाहिँ सेट गर्न सक्नु पर्यो अरू भन्दा नि। अनि जब हामीले यो हाम्रो फर्स्ट टाइम रन गर्छौँ नि, हाम्रो यो चाहिँ उसमा के अरे हाम्रो यो डिभाइस चाहिँ रजिस्टर हुन्छ कि यो फायरबेसको कन्सोलमा चाहिँ यहाँ गएर रजिस्टर हुन्छ कि भनेको जब जुन मान्छेले एप फर्स्ट टाइम लन्च गर्छ नि उसको डिभाइस चाहिँ रजिस्टर हुन्छ है, अनि एलिजिबल हुन्छ। अब उसको लागि पर्मिसन मागेर रजिस्टर गराउने कि त्यो चाहिँ हामीमा भर पर्छ होइन। तर हाम्रो चाहिँ अहिलेको लागि के छ, अटोमेटिकली रजिस्टर हुने नै छ नि त सुरुमै होइन। सो यहाँ आउनुपर्छ कि त्यो डिभाइसको आइडी हाम्रो यहाँ आउँछ कि, अनि हामीले स्पेसिफिक कुनै डिभाइस आइडीलाई पठाउँछु भने नै पाइन्छ। सेगमेन्टेसन छुट्टा रह्यो भने चाहिँ मान्छे अहिले एकचोटि यो प्रोग्राम चलेपछि म देखाउँछु त्यसको फर्दर डिटेल्सहरू के देखाउँछ, के डिटेल्स पाउँछन् है त यो हामीलाई पुस नोटिफिकेसन दिने मान्छेहरूले भनेर। वेबको पुस नोटिफिकेसन अलिक फरक हुन्छ है। हाम्रो एन्ड्रोइड भएको कारणले गर्दाखेरि चाहिँ यसलाई ब्राउजरमा रन चाहिँ नगरेको क्या मैले है, जस्तै एन्ड्रोइड डिभाइसमै रन गरेको, किनभने हाम्रो एन्ड्रोइडको लागि सेटअप छ नि त है। मैले ट्राई चाहिँ गरेको छैन एन्ड्रोइडमा गरेर क्रोममा रन गरिदिएर पुस नोटिफिकेसन पठाएर चाहिँ हेरेको छैन। इफ काम गर्यो भने चाहिँ सेयर विथ मी है, तपाईँहरूले फेरि गर्दा काम गर्यो भने। जहाँसम्म लाग्छ कस्तो हुन्छ भने वेबको पुस अलिक फरक हुन्छ कि होइन, अलिकति फरक हुन्छ, त्यो सेम तरिकाले चाहिँ अलिक गर्न मिल्दैन होला है। हामी चाहिँ अलि एन्ड्रोइडमा भएको कारणले गर्दा एन्ड्रोइड नै हेर्नु पऱ्यो कि। र यतिसम्म त रन पर्ने हो कि, सिटिङमा स्टप गर्छु है।
टिल देन हामी त्यो एप उसको ट्राई हेर्दै गरौँ न त है। हाम्रो छ नि यतापट्टि नयाँ आयो नि हामीलाई के अरे लगइन र रजिस्टरको एपिआई छ। त्यसमा काम गर्न सकिन्छ है। यसमा हेरौँ है, यो चाहिँ हाम्रो केमा बनेको एपिआई हो, पिएचपीमा होइन, पिएचपीमा बनेको एपिआई हो। सो यसलाई हामीले हेरौँ पोस्टम्यानमा गएर यसको नाम भनेको के छ हाम्रो फ्लटर क्लास ब्याच। यसमा गएर चाहिँ हामी सिम्पली के गर्छौँ, एड रिक्वेस्ट गर्छौँ अनि लगइन किन देखेन। एउटालाई डिलिट गरिदिउँ है त, डिलिटिङ युजरको पर्मिसन पछि मात्रै त्यो आइडीलाई चाहिँ सेट गर्न पर्ने हुन्छ है। पछि त्यस्तो केही हाम्रो अलि एडभान्स खालको छ भने चाहिँ अहिले त हाम्रो त त्यो स्क्रिन खोलिने बित्तिकै ऊ भइहाल्छ होइन। पछि इफ यस्तो केही पऱ्यो भने अब यसलाई चाहिँ म रिनेम गर्छु, रिनेम गरेर यसलाई चाहिँ लगइन भनेर बनाउँछु है। यहाँ पोस्ट गर्छु अनि यसलाई के गर्छु, पोस्ट मेथड लगाइदिन्छु होइन। अनि बडीमा जान्छु म है, बडीमा गएँ अनि रमा जान्छु अनि यहाँ गएर जेसन डाटा पठाउँछु, जेसनै छ होला। यहाँ के गर्छु म, यहाँ गएर इमेल भनेर लेख्छु। के छ फर्स्टमा इमेलै छ फिल्ड, इमेल एड्रेस यसरी यो की चाहिँ जे हो त्यही लेख्नुपर्छ है, नत्र फेरि बिग्रिन्छ, नत्र दिँदैन त्यसले है। अनि त्यसपछि के छ भनौँ त, आइडी युजर एउटा त होला नि। ओके रजिस्टर पनि छ है। ल रजिस्टर नि छ भने चाहिँ हेरौँ न ल। ओके है, कमा गर्छु अनि पासवर्डको पासवर्डै हो के छ ल, क्यापिटल पी छ है त ल। अनि पासवर्ड के छ ल, फ्लटर लभर हो कि भनेको होइन, सबैमा फ्लटर होइन। ल मैले रन गरिदिएँ है त पोस्ट गरेर। इमेल र पासवर्ड रङ भनेर मलाई मेसेज दियो, तर हो यो चाहिँ बिग्रियो है। एपिआई बनाउँदाखेरि रङ हुँदा पनि यहाँ 200 आयो कि, 200ले त के भन्छ, ओके भन्छ नि भनेपछि त हाम्रो यसले के गर्छ, लगइन गर्न दिन्छ कि हामीलाई। हाम्रो त स्ट्याटस कोडबाट चेन्ज गरिन्छ है, त्यो एपिआईको स्ट्याटस कोड पनि चेन्ज गर्नुपर्छ क्या। यहाँ मात्र 400 प्रिन्ट कि त युज नै हामीले यहाँबाट गर्नु पऱ्यो होइन, युज यहाँबाट गर्नु पऱ्यो। तर फेरि यहाँबाट गऱ्यो भने त के भयो, हामीले त फेरि अहिलेसम्म यहीँबाट गर्न सिकेछौँ नि सबैले, डट स्ट्याटस कोड भनेर सिकेछौँ नि हो। त्यो भएपछि यस्तो बेलामा चाहिँ रङ हुँदा पनि 200 देखाइदियो भनेपछि लगइन हुने है। सो इट मस्ट बी ह्यान्डल। तर ठिक छ, आज हामी योबाट ट्राई गर्छौँ, यो स्ट्याटसबाट हेर्छौँ है त। यहाँ 200 आउला नि त, सक्सेस भएको होला। ल के छ, पासवर्ड बिग्रेको ल भनेपछि रजिस्टरको एपिआई भने हामी रजिस्टर गरिदिउँ, नयाँ एउटा रजिस्टर गर। यहाँ पऱ्यो नयाँ रजिस्टरको
कि गेट मेथड हो? ओके सिट लगइन भयो ल लगइन चाहिँ भयो है अहिले अनि फेभरेट टोकन रे फेभरेटको टोकन जेनेरेट गरेर जाउँ अनि सेसन टोकन हामीले युज गर्ने टोकन कुन हो यो हो सेसन हो ओके ल ठिक छ यो त लगइन हैन अनि रजिस्टरको के छ लिङ्क रजिस्टर डट पिएचपी छ ठिक छ रजिस्टर के रजिस्टर डट पिएचपी पोस्टै होला हैन तर यो चाहिँ हुनुहुन्न है रियलमा दिस इज भेरी भेरी के भन्छ यसलाई मैले ह्याक गरिदिन्छु यसलाई हैन तर हैन मैले प्र्याक्टिसको लागि के यस्तो चाहिँ कहिले झुक्केर पनि नगर्ने किनभने पासवर्ड भन्ने कुरा चाहिँ यति सेन्सिटिभ इमेलबाट पठाएर केही हुँदैन पासवर्ड भन्ने कुरा चाहिँ कहिल्यै पनि गेट मेथडबाट पठाउनु हुन्न है युज अलवेज पोस्ट रजिस्टर गर्दा पनि साइन इन के अरे साइन लगइन गर्दा नि रजिस्टर गर्दा पनि पोस्ट मेथड युज गर्नुपर्छ है हामीले ल हेर त यहाँ त पासवर्ड नै हाइज्याक भयो क्र्याक भयो पासवर्ड यहाँ त पासवर्ड देखाएको छैन फिल्डमा त छैन तर मान्छेले यसलाई गेट गर्न सक्छ नि त हैन मेरो चाहिँ यो रन गर्दा चाहिँ हल्का समस्या आयो हैन यसले के भनेछ हेरौँ है त इन प्रोजेक्ट एप रिजल्भ गुगल प्ले सर्भिसेस डिपेन्ड अन एनदर एक्सट्र्याक्ट भर्जन 19.0 बट इज नट भर्जन सिग्नल गुगल फायरबेस मेसेजिङ बट फायरबेस एसए मेसेज है हाम्रो यो भर्जन इस्युहरू आयो हैन फेरि के हो के जब गुगल सर्भिसेस डिजेबल भर्जन चेक इज इक्वल टु ट्रु रिडल ग्रेड ओ माई गड अब चाहिँ के गर्नु पर्यो भने जस्तै पब स्पेक एमएल छ नि जुन पब स्पेक एमएलमा गएर मेरो यहाँ त्यो वान सिग्नलको हेर्छु म कहाँ छ हैन 3.1.0 छ ठिक छ है गुगल प्ले सरी डिपेन्डेन्सी डिपेन्ड टाइम फेरि एकचोटि रन गरौँ फेरि एकचोटि रन गरिदिउँ होइन के भन्छ कि भन्दैन के छ अरे क्रिएट युजर छ लिङ्क आयो के पठाउनु पर्छ मैले डाटा नयाँ युजर बनाउनु फुल इमेल एड्रेस त्यो चाहिँ मैले यहीँ बडीमा गएर जेसनमा जेसन फर्मेटमै पठाउँथेँ मैले रमा गएर त्यो फर्म डाटाबाट पठाए पनि हुन्छ है हुन त तर आई विल प्रिफर दिस है के छ अरे फुल इमेल एड्रेस यो टेस्ट एट द रेट तलमाथि भएर त केही हुँदैन है फेरि फुल नेम ओके ओके अनि यसमा चाहिँ सपोज अब भनौँ टेस्ट थापा है अनि त्यसपछि पासवर्ड 1 2 3 4 5 6 7 6सम्म यति नै हो तिनवटा हो ल म सेन्ड गर्छु है त्यसलाई कोलम फुल नेम कान्ट बी नट फुल नेमको स्पेलिङ बिग्रियो है यस्तै इरर आउँछ क्या है यो यन क्यापिटल रहेछ नि त एड्रेसको नि ए क्यापिटल छ होला पक्कै ए क्यापिटल
त्यही है यस्तो यो चाहिँ मिस्टेक हुँदैन की चाहिँ सेम हुनुपर्छ कि तर अब सेन्ड गरौँ पोस्ट अझै भएन पोस्ट भएन यसको पनि सेम इस्यु है यहाँ रेस्पोन्सको 200 छ तर यो फुल नेम कान्ट बी नल भनेछ मैले यहाँ नल भ्यालु दिएकै छैन त कसरी भने यसले त्यस्तो अर्डर पनि राखेको नै हो भने त अब अर्डर पनि दिउँला बरु होइन फुल नेमै पहिला दिउँला ल यो भने है यसमा यो किन इस्यु आयो फुल नेम क्यान नट बी नल रे बट आई हेभ सेन्ड फुल नेम यस थापा भनेर फुल नेम पठाएको छु मैले इमेल एड्रेस पनि पठाएको छु होइन पासवर्ड पनि पठाएको छु सो वाट द प्रब्लम के भयो प्रब्लम once again same issue this issue is very new to me है यो वाला चाहिँ in project app resolve Google Play dependency on another exact version but it don't resolve to that version behavior exactly let us paste in Google है यो एरर चाहिँ मलाई अहिले चाहिँ केही त्यस्तो इस्यु रहेछ कि हेरौँ है त इन प्रोजेक्ट एप रिजर्भ गुगल सर्भिस लाइब्रेरी स्ट्याक ओभरफ्लो मिनिमम एसटीके भर्जन सबै ठिक छ here is how to solve this generally as the assembly is round up and with the following command this will give the list of dependencies that are involved in the config similar to the factory fix this you must the double dependency to the wrong Firebase ID access build.gradle so in the upper log you can see character Firebase one यो गुगल सर्भिसको भर्जन छ नि त्यसलाई चाहिँ घटाइदिउँ है हामी हिजो जुन गुगल सर्भिसको एउटा कोड कपी गरेको छ नि एन्ड्रोइडमा एपमा build.gradle है यहाँ चाहिँ हामी के गरेको भने यसमा आइगुन् न यसमै है यो जिएमएसको सर्भिस यसको चाहिँ एक्सप्लिसिटली हामी जिएमएसलाई चाहिँ यो कपी गरेर राख्छौँ है क्लास पाथ ओके त्यो चाहिँ किन यहाँ ठिकै छ त्यो भर्जन दिदिउँ न त यति भर्जनलाई कपी गरिदिउँ तर यो त एप्लाई फर्म हो कसरी काम गर्छ यसले इम्प्लिमेन्टेसन यहाँ छ एप्लाई प्लगइन यहाँ छ ओके हेर्नु त गुगल सर्भिसको लेटेस्ट भर्जन चाहिँ कति छ यो सर्भिस प्लगइनको 3.8 आइसक्यो रहेछ है 3.8 नै छ त हाम्रो नि 3.8 नै छ त है लेटेस्ट नै छ त
यसलाई घटाइदिउँ 3.2 बनाइदिउँ एकछिनको लागि अरू कुनैमा गएर यस्तो भर्जन इस्युहरू त एकदम आउँछ क्या है डेभलपमेन्ट फेजमा होइन एकदम मिलाउनु पर्छ कि एउटा प्याकेजले राम्रो काम गरिदिरहेको हुन्छ अनि अर्को प्याकेजले आएर डिस्टर्ब गरिदिन्छ के भन्नु अहिले लेटेस्ट भर्जन अफ फायरबेस मेसेजिङ फायरबेस मेसेजिङको चाहिँ लेटेस्ट भर्जन कति रहेछ है त फायरबेस मेसेजिङ यसको लेटेस्ट भर्जन कति छ हेर है त हामी बेसिकली फायरबेसबाट गर्दा चाहिँ यसलाई इन्स्टल गर्थ्यौँ कि हामीले त्यही पनि यो त चाहिँदो रहेछ डिपेन्डेन्सी भएको कारणले गर्दा चाहियो है यसको लेटेस्ट भर्जन भनेको देखाउँछ फेरि ठिकै छ पहिला यसलाई हेर्दै गरौँ अनि केही सिप लागेन भने ट्राई गरौँ न मलाई यो भर्जनको इस्यु चाहिँ आउला जस्तो चाहिँ लाग्थेन ए हो र यहाँ पानी पऱ्यो के अरे त्यही भएर होला है हेलो अहिले ठिक छ यो माइकको त्यो उसलाई चाहिँ नजिकै लिएर आएको छु कि त्यही भएर होला पानी परेर डिस्टर्ब भयो है हो र अनि भन्नुपर्छ नि त म त एक्लै बोलेर बसेँ जस्तो भन् त भनेपछि त यहाँ कता कता यस्तो पनि भने रहेछ है वान सिग्नल प्लगइन युज गर्दाखेरि दिस इरर यो इरर आयो रे होइन यो एन्ड्रोइड एप्लिकेसन भन्दा चाहिँ यो वान सिग्नलको ग्रेडल प्लगइन चाहिँ माथिपट्टि राखिदियो भने चाहिँ सल्भ हुन्छ अरे कि ल भने अनुसार है सो लेट्स सी है त के रहेछ त नि एक्चुअल कुरा चाहिँ यो युज गर्न यसको डिपेन्डेन्सी पनि युज गर्नुपर्छ सुरुमा सेटअप हो